हामीले ताप्ने घामको शक्ति यति धेरै हुन्छ कि जुन एकै ठाउँमा पर्यो भने त्यसले आगो बाल्न सक्छ। तर त्यो घाम फरक फरक ठाउँमा पर्दा हामीले कतै पनि आगो बलेका देखेका छैनौँ। तसर्थ समृद्ध गोदावरी निर्माणका लागि त्यसै गरी हाम्रा जे जति उपलब्ध स्रोतहरू छन्, शक्तिहरू छ, त्यसको प्रयोग गरौँ। त्यसमार्फत हामी छिट्टै नै समृद्धि प्राप्त गर्न सक्छौँ। नमस्कार। गोदावरी उद्योग वाणिज्य सङ्घको आयोजना तथा गोदावरी इकोनोमिक फोरमको संयोजनमा सञ्चालित यस गोदावरी समृद्ध गोदावरी अभियानको यो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम सञ्चालक बिएम आचार्य। आजको यो बसाइमा हामी यस्ता व्यक्तित्वको आवाज सुन्नेछौँ, भिजन सुन्नेछौँ, जसले नेपालको आर्थिक क्षेत्रलाई लिड गरेर आउनुभएको छ। योभन्दा अगाडिका श्रृङ्खलासम्म हामीले जननिर्वाचित प्रतिनिधिहरूका आवाज सुनेका थियौँ, उहाँको भिजन सुनेका थियौँ। सङ्घीय सांसद नवराज सिलवालज्यू, प्रदेश सांसद राजकाजी महर्जनज्यू, चेतना सञ्जेलज्यू, नगर प्रमुख गजेन्द्र महर्जनज्यू र नगर उपप्रमुख मुना अधिकारीज्यूको भिजन सुनिसकेका छौँ। र आज समृद्ध गोदावरी अभियानको यो बसाइमा भिजन सुन्नेछौँ यस्ता व्यक्तित्व। उहाँ हुनुहुन्छ कृषि विकास बैङ्कका पूर्व महाप्रबन्धक श्री रामचन्द्र महर्जनज्यू। उहाँबाट हामीसँग पक्कै अपेक्षा हुनेछ अर्थतन्त्रमा, आर्थिक व्यवस्थामा कस्तो अवस्था आउनेछ, कसरी अगाडि बढ्न सक्नेछ। सर्वप्रथम यो कार्यक्रममा उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत गरिदिनु न अनुरोध गर्न चाहन्छु। समृद्ध गोदावरी अभियानको संयोजन गरिरहेको संस्था गोदावरी इकोनोमिक फोरमका आदरणीय संयोजक डाक्टर रघुवीर विष्टज्यू। हामीले सामान्यतया विकासका कुराहरू गर्दाखेरि वित्तीय पूर्वाधारको महत्त्वपूर्ण भूमिका मानिन्छ र सामान्यतया जुन देशमा वित्तीय पूर्वाधार र बजार प्रतिस्पर्धी हुन्छ त्यो देशको समृद्धि आउन कसैले रोक्न नसक्ने कुरा हामीसँग तथ्यगत रूपमा रहिआएको छ र उद्योग, व्यापार, कृषि र सेवा क्षेत्रलाई अनौठो प्रकारको यसले दोहोऱ्याउने काम गरेको कुरा हामीसँग छ। यसलाई हामी G20 राष्ट्रलाई हाम्रो उदाहरणको रूपमा लिन सक्छौँ। मोहम्मद युनिसको कुरालाई सुन्ने हो भने सबै जनताको पहुँचमा वित्तीय पहुँच हुनुपर्छ, अनि मात्रै परिवर्तन आउँछ। यो प्रमाणित भइसकेको अवस्था हामीसँग बङ्गलादेशकोबाट हामी सिक्न सक्छौँ। मैले के भने र भन्ने कुरा हामीसँग पनि वित्तीय क्षेत्र अर्थात् कृषि विकास बैङ्कका पूर्व कार्यकारिणी श्री रामचन्द्र महर्जन, जोसँग यसको अथाह विषय विज्ञताका साथै स्थानीयत्व पनि भएकाले यो समृद्धिको प्रश्नमा स्थानीय निकाय र विज्ञहरूको बिचमा के सम्बन्ध छ र के समस्या छ र साथसाथै यदि हामीले गोदावरी नगरपालिकालाई केलाउने हो भने हाम्रो समृद्धिको एउटा बाधक तत्त्वको रूपमा रहेको वित्तीय पूर्वाधार र वित्तीय पहुँच पनि रहेको छ र यसको यो विषयमा हाम्रो विषय विज्ञ पूर्व कार्यकारिणी श्री रामचन्द्र महर्जनज्यूले यो समृद्धिको विचारमा यसको हल, यसको समाधानको रूपमा हामीले केमा प्राथमिकता दिनुपर्छ र हामीले कुन सिद्धान्त अपनाउनुपर्छ र कुन कार्यक्रमलाई हामीले बढी जोड दिनुपर्छ भन्ने कुरा उहाँले हाम्रो सामुन्ने राख्नुहुनेछ। म उहाँलाई फेरि स्वागत गर्दै मेरो यो 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। धन्यवाद डाक्टर साहब। डाक्टर साहबले सम्पूर्ण यहाँ उपस्थित हुनुभएका व्यक्तित्वहरूलाई र आजका प्रमुख कार्यपत्र प्रस्तुतकर्ता आदरणीय रामचन्द्र महर्जनज्यूलाई स्वागत गरिसक्नु भएको छ। हामी आदरणीय रामचन्द्र महर्जनज्यूको प्रस्तुति अथवा कार्यपत्र प्रस्तुति हेर्नुभन्दा अघि उहाँको बायोग्राफी हेरौँ। कृषि विकास बैङ्कका पूर्व महाप्रबन्धक रामचन्द्र महर्जनज्यूको जन्म 2007 सालमा बुवा राम गोविन्द महर्जन तथा आमा बेलकुमारी महर्जनको सुपुत्रको रूपमा ललितपुरको बाँडे गाउँमा भएको हो। गोदावरीको किटिनी माध्यमिक विद्यालयबाट SLC उत्तीर्ण गर्नुभएका महर्जनले त्रिभुवन विश्वविद्यालयबाट कानुन संकायमा स्नातक तथा व्यवस्थापन संकायमा स्नातकोत्तर गर्नुभएको छ। 2025 सालमा हिरादेवी महर्जनसँग विवाह बन्धनमा बाँधिनुभएका महर्जनका 2 जना छोराहरू 2 छोरीहरू रहनु भएको छ। 2029 सालमा शाखा अधिकृतबाट कृषि विकास बैङ्कमा नियुक्त हुनुभएका महर्जन कोष व्यवस्थापन कम्पनीको महाप्रबन्धक
कर्मचारी सञ्चय कोषको सञ्चालक सदस्य, साना किसान विकास बैङ्कको अध्यक्ष रहिसक्नु भएको छ। 2064 सालमा कृषि विकास बैङ्कको महाप्रबन्धकबाट सेवानिवृत्त हुनुभएका महर्जनले स्विजरल्यान्ड, फ्रान्स, संयुक्त राज्य अमेरिका, दक्षिण कोरिया लगायत दर्जन मुलुकको भ्रमण गर्नुभएको छ। हाल चाइना ट्रेड लिङ्क प्राली र बुद्ध मिलका सञ्चालक रहनुभएका रामचन्द्र महर्जन समाज सेवामा सक्रिय हुनुहुन्छ। पत्र प्रस्तुतकर्ता कृषि विकास बैङ्कका पूर्व महाप्रबन्धक रामचन्द्र महर्जनज्यूको बायोग्राफी। अब यस स्टेजमा म आमन्त्रण गर्न चाहन्छु उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष प्रभाकर श्रेष्ठज्यू र उहाँले स्वागत गर्दै हुनुहुन्छ आजका प्रमुख वक्ता कि स्पिकर कृषि विकास बैङ्कका पूर्व महाप्रबन्धक श्री रामचन्द्र महर्जनज्यूलाई। यहाँ सबैलाई मेरो हार्दिक अभिवादन छ र यस अगाडि जनप्रतिनिधिहरूबाट सुनेको जुन उहाँहरूको प्रेजेन्टेसन हो त्यसबाट चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि उहाँहरूसँग प्रशस्तै मेटेरियलहरू चाहिँ यति छ र गोदावरीलाई चाहिँ समृद्ध बनाउनको लागि मैले पनि 34 वर्ष बैंकको सेवा गरेँ। त्यहाँबाट आर्जन गरेको अनुभव र अहिले सामाजिक राजनीतिक घेराहरूमा भाग लिने नगरेको भए पनि रेडियो सुनिन्छ, पत्रिका पढिन्छ, यताउताबाट चाहिँ मैले प्राप्त गरेको ज्ञानहरूलाई जाने बुझेसम्म चाहिँ एकत्रित गरेर म यहाँहरू समक्ष चाहिँ यो समृद्ध गोदावरी अभियानको बारेमा चाहिँ आफ्नो विचारहरू राख्छु। र अब सबैभन्दा पहिले यो समृद्ध गोदावरी अभियानको चाहिँ बारेमा कुरा गर्न थाल्दाखेरि मैले चाहिँ के देखेँ भन्दाखेरि चाहिँ अनि यो समृद्धि भनेको चिज के हो? सबैले त चाहिँ समृद्धिको लागि नै काम गरिरहेछ नि। मेयर साहब पनि दौडिनु भएको छ, उपमेयर साहब पनि दौडिनु भएको छ, मान्यजीहरू दौडिनु भएको छ, उद्योगपतिले उद्योग गरिरहेछ, अनि चाहिँ के भन्दाखेरि व्यापारीले व्यापार गरिरहेछ। अब समृद्धि त सबैले समृद्धिकै लागि काम गरिराखेको हो। त्यसमा पनि फेरि यो अभियान किन चाहियो भन्ने पनि मलाई विचार लाग्यो। तर चाहिँ कुरा के रहेछ भन्दाखेरि यो अभियानै चाहिने चाहिँ किन भन्दाखेरि चाहिँ यो समृद्ध गोदावरीको लागि जति हातहरू अगाडि बढाइराखेको छ त्यसलाई चाहिँ एकदम हार्मोनाइज गर्ने, सङ्गठित रूपमा एकताबद्ध लय, स्वर, ताल सबै मिलाएर अगाडि बढाउन सक्यो भने एचिभ गर्न सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ यो अभियान चलाउनु परेको जस्तो चाहिँ मलाई लाग्छ। र यो अभियानको बारेमा चाहिँ कुरा गर्दाखेरि मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ यो जुन अभियान चलाउने इनिसिएसन अहिले भएको छ नि यो एकदम राइट टाइममा भएको छ। नगरपालिका गठन भएको 4 वर्ष भयो, भर्खरै त हो नि। यो अवस्थामा हाम्रो बीएम आचार्यजीले भन्नुभएको थियो सुरुमा कि सही निर्णय र समयमा गर्न सक्ने निर्णयले मात्रै प्रतिफल दिन्छ। यदि निर्णय समयमा गर्न सकिएन र सही निर्णय गर्न सकिएन भने त्यसले के पनि प्रतिफल दिँदैन। अथवा गोदावरी नगरपालिकाले यो जुन मैले त्यो ठाने है यो अभियानको चाहिँ अगुवा चाहिँ गोदावरी नगरपालिका होला भन्ने मैले ठानेको छु है। त्यस हिसाबले चाहिँ के भन्दाखेरि यो अहिले यो डिसिजन गरेर यसलाई अगाडि बढाउने प्रयास भयो भने यसले चाहिँ जरुरै गोदावरी नगरपालिकालाई चाहिँ यो समृद्ध हुने गन्तव्यमा चाहिँ पुर्याउला भन्ने चाहिँ मलाई लाग्छ। त सबैभन्दा पहिले म यो समृद्ध भनेको के हो त्यसमा चाहिँ 2 मिनट चाहिँ खर्चन चाहन्छु। मैले चाहिँ अलिकति अध्ययन जस्तो पनि गरेँ। त मैले के पाएँ भन्दाखेरि चाहिँ यो युरोपियनहरू अथवा चाहिँ पश्चिमा मुलुकहरूले चाहिँ समृद्धि भनेको के त भन्दाखेरि उनीहरूले चाहिँ स्टेट अफ कन्डिसन बिङ सक्सेसफुल त्यस्तो अवस्था जुन अवस्थामा चाहिँ मान्छेले सोचेको कुरामा चाहिँ सफलता हासिल गरेको होस् वा स्पेसल्ली इकोनोमिक वेलबिङ यो समृद्धको चाहिँ चिनो हो भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभएको छ। तर डेभलपिङ कन्ट्रीमा चाहिँ के छ भन्दाखेरि तपाईँको
पानी, बिजुली, शुद्ध खानेपानी, बिजुली, सडक, यस्तो 2-4वटा कुरा भयो भने त्यसैलाई नै प्रोस्पेरिटी मान्ने चाहिँ चलन छ। तर हामी चाहिँ के भन्दाखेरि त्यो एकदम 2-4 कुरा एचिभ भएपछि हामी समृद्ध भयौँ भन्ने पक्षमा चाहिँ हामी छैनौँ। हामी धेरै अगाडि जान चाहन्छौँ। र अब मैले चाहिँ के सोचेँ भन्दाखेरि यो गोदावरी नगरपालिका अथवा गोदावरी नगर क्षेत्रलाई चाहिँ जुन समृद्ध गर्ने कुरा छ त्यसमा चाहिँ हामीले चाहिँ चाहेको चाहिँ के त, हाम्रो त आफ्नै होला नि। अरूले चाहिँ समृद्धि यो भनेको भए पनि हामी चाहिँ समृद्धि भन्नाले चाहिँ यसरी डिफाइन गर्न चाहन्छौँ भन्ने कुरा त हामी भन्न सक्छौँ नि। हामी के चाहन्छौँ भन्दाखेरि समृद्धिको नाममा हाम्रो परम्परागत रीतिरिवाज जुन परम्परा छ तिनीहरू चाहिँ नमासियोस्, जुन ऐतिहासिक हाम्रो धरोहर छ तिनीहरू चाहिँ हाम्रो नमासियोस् भन्ने हामी चाहन्छौँ भने हामीले चाहिँ के भन्दाखेरि त्यो पार्टलाई पनि इकोनोमिकल्ली वेलबिङमा चाहिँ हामीले जोड्न ल्याउनु पर्ने हुन्छ। त्यो पार्टले पनि हामीलाई इकोनोमिक वेलबिङ दिन सक्ने चाहिँ गराउनु हामीले प्रयास हुन्छ होला। र अब त्यसको लागि चाहिँ यसरी हेर्दाखेरि पनि राम्रो हुन्छ कि जस्तो लागेर मैले यसरी प्रस्तुत गरेको छु। नगर क्षेत्रमा भौतिक पूर्वाधारहरूको विकास होस्, शिक्षाको विकास होस्, यसलाई मैले इलाबोरेट गर्नुपर्छ जस्तो लाग्दैन। भौतिक पूर्वाधार भनेको के हो यहाँहरू सबैलाई चाहिँ थाहा छ। जस्तै कि हस्पिटल होला, शिक्षाको चाहिँ युनिभर्सिटी होला, सडकहरू होला, खानेपानी होला, ढल विकास होला आदि इत्यादि। यस्तोको प्रचुर चाहिँ विकास चाहिँ हाम्रो क्षेत्रमा हुनु पर्यो। र सबैभन्दा ठुलो कुरा शिक्षाको विकास हुनु पर्यो। शिक्षा चाहिँ राम्रो नभइकन केही पनि राम्रो गर्न सकिँदैन। मैले जुन बेलामा पढेँ नि, एसएलसी पढेँ अथवा चाहिँ तपाईँको मैले मास्टर अफ कमर्स पढेँ, मलाई लाग्छ मैले पढेको बेलाको सिलेबस त अहिले त कामै नलाग्ने भइसकेको छ। मेरो अनुभव पनि काम छैन हेर्नुहोस्। जुन बेला मैले चाहिँ काम गरेँ नि 34 वर्षसम्म, त्यति बेलासम्म त कम्प्युटर भन्ने पनि थिएन। हामीले हिसाब गर्दाखेरि ट्याक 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 घर्र गर्ने मेसिन एउटा हुन्थ्यो, त्यसको आधारमा हामीले काम गर्नुपर्छ। अब अहिले मैले तपाईँको 4-5 वर्षको उमेरमा चाहिँ मैले एबिसिडी पढाएँ। अहिले मेरो 2 वर्षको नातिले चाहिँ कम्प्युटर चलाउँछ। टेक्नोलोजी कहाँ पुगिसकेको छ। हाम्रो स्कुलहरू चाहिँ कलेजहरूलाई हेऱ्यो भने त्यहाँ भौतिक जुन पूर्वाधारहरू चाहिने हो त्यो नै छैन। अब अहिले त प्राइभेट स्कुलमा अलिकति चाहिँ शिक्षा राम्रोसँग दिन्छ कि जस्तो लाग्छ। सरकारी स्कुलमा त अब हजारौँ सरकारी स्कुल छ, के अवस्थामा छ हामीले भनिरहनै पर्दैन। स्रोत र साधनको सदुपयोग, सम्वर्धन र आर्थिक सुशासन चाहिँ एकदम जबरजस्त हुनु पर्यो हाम्रो नगरपालिकामा। यदि हामीले गोदावरीलाई चाहिँ समृद्ध बनाउन चाहने हो भने 1 पैसा पनि तलमाथि हुनु भएन। हाम्रो डाक्टर विष्णुले धेरै पटक भन्नुभएको छ, यो स्रोत र साधनको दुरुपयोग हुनु भएन, यो बजेट चाहिँ छरेर खर्च गर्नु भएन भन्ने कुराहरू उहाँले धेरै पटक गर्नुभएको छ। उद्योग व्यापार व्यवसायको संरक्षण र सम्वर्धन, उद्योग व्यापार व्यवसायलाई सरकारी स्तरबाट कति संरक्षण प्राप्त छ, अझ कति सम्वर्धनको लागि चाहिँ के गर्छ भन्ने कुरा त हामीले यो कोभिड लागेपछि नि देख्यौँ नि। के पायो त व्यापारीहरूले, उद्योगीहरूले कोभिडले गर्दाखेरि चाहिँ आफ्नो इन्डस्ट्री ध्वस्त भएको छ। तर उनीहरूलाई चाहिँ के भन्दाखेरि सहुलियतको नाममा, गभर्मेन्टले हेल्पको नाममा के दियो त। मेरो छोरी न्युयोर्कमा बस्छ, उनको एउटा चाहिँ ब्युटी पार्लर छ। उसको चाहिँ के भन्दाखेरि त्यो ब्युटी पार्लर नचल्दाखेरि नचलेको अवधिको कति % चाहिँ गभर्मेन्टले ल है तिमीलाई भनेर दियो। तर हामीमा के छ, केही पनि छैन। उद्योग व्यापार व्यवसायको संरक्षण सम्वर्धन भयो भने न हाम्रो इकोनोमिक एक्टिभिटीहरू अगाडि बढ्छ। अनि कृषि, पर्यटन, वन, वातावरण संरक्षण र सम्वर्धनको कुराहरू पनि हाम्रो यो गोदावरीलाई समृद्ध बनाउने सिलसिलामा अत्यन्तै महत्त्वपूर्ण ठाउँ राख्ने एरियाहरूको जस्तो मलाई लाग्छ। सबैभन्दा अझ चाहिँ के भन्दाखेरि महत्त्वपूर्ण कुरा ढिला सुस्ती, चाप्लेसी, रेड टेपिजम भन्ने हुन्छ नि, यी यस्ता कुराहरू जसले चाहिँ के भन्दाखेरि हाम्रो समृद्धिको बाटोमा चालिने कदमहरू छ नि, त्यसलाई चाहिँ ठाउँ ठाउँमा मेल ठोक्ने चाहिँ यिनीहरू नै हो। यसको पनि अन्त्य चाहिँ हामीले गर्न सक्नुपर्छ। यो मैले किन भनिराखेको भन्दाखेरि यो यस्तो कुराहरू हो जसलाई हामीले ठिक ठाउँमा राख्न सक्यौँ भने हाम्रो इकोनोमिक एक्टिभिटीहरू बढ्छ, चलायमान हुन्छ। तर इकोनोमिक एक्टिभिटी चलायमान गर्ने चाहिँ किन त अब हामीले हाम्रो पर क्यापिटा इन्कम
चाहिँ कस्तो छ? एकदम लो छ। हाम्रो चाहिँ इकोनोमीको प्याटर्न कस्तो छ? म्यानुफ्याक्चरिङ इन्डस्ट्री भनेको त यो गोदावरी नगरपालिकामा छ कि छैन हेर्नुपर्छ। हामी मोस्टली केमा डिपेन्डेन्ट छौँ? एग्रिकल्चरमा डिपेन्डेन्ट छौँ। त्यो पनि एकदम ब्याकवर्ड एग्रिकल्चर। त्यस्तो अवस्थामा हामी छौँ भने चाहिँ अब हामीले खोजेको चाहिँ के भन्दाखेरि चाहिँ जुन मैले अगाडि भने त्यसबाट हामीले के रिजल्ट खोजेको भन्दाखेरि आर्थिक सम्पन्नताको लागि सबैलाई रोजगारीको अवसर हुनु पर्यो। रोजगारीको अवसर निर्माणको लागि त इकोनोमिक एक्टिभिटिजहरू चाहिँ चलायमान हुनु पर्यो नि। अनि न चाहिँ रोजगारीहरू मान्छेले पाउँछ। रोजगारी पाएन मान्छेले चाहिँ अलिकति सुविधाको चाहिँ उपभोग गर्न पाउँछ। प्रति व्यक्तिको आय वृद्धि हुनु पर्यो। उसले खर्च गरेर पनि केही बचत गर्न सक्नु पर्यो। त्यो बचतबाट चाहिँ फेरि लगानी गर्न सक्नु पर्यो। लगानीबाट प्रतिफल लिन सक्नु पर्यो। फेरि चाहिँ उसले चाहिँ के भन्दाखेरि बचत गर्न सक्नु पर्यो। यो साइकल चाहिँ हाम्रो चल्नुपर्ने। तर मलाई लाग्छ के छ भन्दाखेरि आम नेपालीहरूको जनजीवन र नगरपालिका गोदावरीको आम मान्छेहरूको जनजीवन चाहिँ त्यति सहज छैन। जब छैन, रोजगारीको अवसर छैन। हायर रोजगारीको अवसरको त धेरै परेको कुरा हो। अब आर्थिक अनुशासन र गरिबी निवारण, आर्थिक अनुशासन र गरिबी निवारण पनि हामीले यो गोदावरी नगरपालिकालाई समृद्ध बनाउने सिलसिलाकै एउटा चाहिँ महत्त्वपूर्ण कुरा हो। गरिबी निवारणको लागि हाम्रो ललितपुर जिल्लामा चाहिँ कतिवटा गरिबी निवारणको कार्यक्रमहरू सञ्चालनमा छ। मलाई थाहा भएसम्म केप्रोक्स भन्ने संस्थाले एउटा गोदावरीमा लहरमा कार्यक्रम सञ्चालन गरेको छ। नभएदेखि चाहिँ मलाई चाहिँ थाहा छैन है, गरिबी निवारणको कार्यक्रम भनेर छैन। गरिबी निवारणको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको रोजगारी, ऋण होइन। ऋणले त मान्छेलाई डुबाउँछ। गरिबको हातमा पैसा परेपछि पैसा त उसले के गर्छ भन्दाखेरि धेरै दिनदेखि मिठो खान नपाइराखेको, जाँड खान नपाइराखेको ऋणको पैसा लिएर आयो, जाँड खायो, मिठो खायो सब। त्यस कारण चाहिँ गरिबलाई दिनुपर्ने चिज भनेको रोजगारी। त अब लास्टमा अर्को छ छैन। मैले यो सबै कुराको चाहिँ निचोडमा मेरो भिजन भनेको के भन्दाखेरि चाहिँ समृद्ध गोदावरीको भिजन के हुनुपर्छ भन्दाखेरि चाहिँ यहाँको आम मान्छेहरूको स्ट्यान्डर्ड अफ लिभिङ चाहिँ बढाउनु। सबै हाम्रो पूर्व जनप्रतिनिधिहरूले बोल्नुभएको कुराको निचोड चाहिँ मैले बुझेको चाहिँ के भन्दाखेरि यहाँको आम नागरिकहरूको जीवन स्तर चाहिँ बढाउनु पर्यो, सुविधायुक्त हुनु पर्यो, एकदम झन्झटिलो हुनु भएन। हार्डसिप भन्छ नि, जहाँ गए पनि ठक्कर, सडकमा गए पनि ठक्कर, बालकोटमा गए पनि ठक्कर, सिडिओ कार्यालयमा गए पनि ठक्कर, पुलिसमा गए पनि ठक्कर, नगरपालिकामा गए पनि ठक्कर। यति ठक्कर खाएर मान्छे चाहिँ के भन्दाखेरि ह्यारेस हुन्छ कि उसले चाहिँ ठ्याक्केरिका भनेर हिँड्नुपर्छ। त्यस्तो हार्डसिप चाहिँ मान्छेले बिहोर्नु पर्ने अवस्था चाहिँ भएन। त्यस्तो नहोस् भन्ने चाहिँ यो समृद्ध गोदावरीको अभियानले चाहिँ यो चाहना राख्नु पर्यो। र यस सबै कुराबाट चाहिँ यसको हलबाट निचोडमा के भन्दाखेरि गोदावरी नगरपालिकाको नागरिकहरूको जुन जीवन स्तर छ त्यो चाहिँ माथि आउने, जीवन स्तर माथि आउने कुरा अथवा चाहिँ सुख सुविधाको कुराहरू जुन छ नि, अब त्यसलाई हेर्दाखेरि कस्तो लाग्छ भन्दाखेरि लक्ष्मीप्रसाद देवकोटाजीले के भन्नु हो भने चाहिँ सुख त्यो कहाँ छ जहाँ चाहिँ अरूलाई दिनु छ भन्ने कुरा भनाइ छ नि। तर यहाँ त अरूलाई दिने कहाँ, सकेदेखि जति सक्यो अरूलाई दिने। त्यस कारण चाहिँ मैले यो स्ट्यान्डर्ड अफ लिभिङको कुरा चाहिँ किन गरेको भन्दाखेरि चाहिँ वी क्यानट मेजर सुख हामीले मेजर गर्न सक्दैनौँ, खुसी पनि हामीले मेजर गर्न सक्दैनौँ। त्यस कारणले हामीले मेजर गर्न सक्ने कुरा चाहिँ के भन्दाखेरि स्ट्यान्डर्ड अफ लिभिङ, त्यो चाहिँ हामीले मेजर गर्न सक्छौँ है। हाम्रो नगरपालिकामा बाटो कति बन्यो, हस्पिटल बेड कति बन्यो, स्कुलहरूमा के इम्प्रुभमेन्ट भयो, महिला सशक्तिकरणमा कतिले तालिम पायो,
आदि इत्यादि 10-20वटा कम्पोनेन्टहरू हामीले चाहिँ लिस्ट डाउन गरेर त्यसलाई चाहिँ मार्किङ सिस्टम गऱ्यौँ भने हामीले निचोडमा चाहिँ के भन्दाखेरि ल हाम्रो यो वर्षको स्कोर चाहिँ 65 भएछ। अर्थात् हाम्रो स्ट्यान्डर्ड अफ लिभिङ चाहिँ के भन्दाखेरि लास्ट इयर चाहिँ 50 थियो, यो वर्ष हाम्रो 65 भयो। त्यो हिसाबले चाहिँ 15% चाहिँ हाम्रो चाहिँ प्रगति भएछ स्ट्यान्डर्ड अफ लाइफ बढाउनेमा। तर हामीले चाहिँ के भन्दाखेरि 100को आश गरेको 65 मात्रै भएछ। सो नाउ हामीले चाहिँ सुधार गर्न आवश्यक छ भन्ने, त्यसरी हामी अनगोइङ इभ्यालुएसन चाहिँ हामी गर्न सक्छौँ। वित्तीय संस्थाहरूको बारेमा चाहिँ के बोलौँ, वित्तीय संस्थाहरूको प्रमुख काम भनेको अर्थव्यवस्थालाई मौद्रिक तरलता पर्याप्त मात्रामा उपलब्ध गराए आर्थिक गतिविधिलाई गतिशील बनाउने। अब यो वित्तीय संस्थाहरूले हाम्रो अर्थव्यवस्थालाई के गर्छ भन्दाखेरि चाहिँ जोसँग पैसा छ उसँग भएको पैसा चाहिँ उसले चाहिँ आफ्नो जमानतमा दिन्छ र जसलाई आवश्यक छ उसलाई दिन्छ र यही प्रक्रिया चाहिँ चल्दाखेरि आर्थिक क्रियाकलापहरू छ त्यो चाहिँ चलायमान हुन्छ र अर्थव्यवस्था राम्रो हुन्छ भन्ने धारणाले यो ब्याङ्कहरूको चाहिँ स्थापना चाहिँ भएको। आर्थिक गतिविधिलाई गतिशील बनाउने, यो आर्थिक गतिविधिलाई चाहिँ हामीले चाहिँ चलायमान बनाउन सक्यो भने मात्रै नागरिकहरूले रोजगारी पाउँछ, उनीहरूको इन्कम बढ्छ र बिस्तारै उनीहरूको जीवनस्तर चाहिँ माथि आउँछ। यदि चाहिँ आर्थिक गतिविधि चाहिँ शून्य हुने हो भने त फेरि वही बाटर सिस्टममा जानु पर्दैन। अब वित्तीय संस्थाहरू चाहिँ हामीलाई सहयोग गर्न सक्ने वित्तीय संस्थाहरू चाहिँ के हुन सक्छ, नगरपालिकालाई अथवा चाहिँ हाम्रो समृद्ध गोदावरीको अभियानलाई वित्तीय स्रोतहरू चाहिँ कहाँबाट आउन सक्छ भन्ने कुरा चाहिँ म अलिकति बोल्नु यो छ। एक नम्बर हामीलाई चाहिँ सङ्घीय सरकारबाट आउने बजेट, हामीले आफैले उठाउने ट्याक्स, हामीलाई प्राप्त हुने चाहिँ अन्तर्राष्ट्रिय अनुदान र सहयोग अथवा कर्ज, अनि त्यसपछि चाहिँ ब्याङ्कहरूले दिने स्रोत र 5 नम्बरमा कालो धन। भर्खरै कुरा उठाएको छ नि है, अर्थमन्त्रीजीले चाहिँ के लेख्नु पऱ्यो बजेटमा भने चाहिँ स्रोत नखुलाएको सम्पत्ति भए पनि यो टोबाको, रक्सी, मादक पदार्थहरू र सुतिजन्य पदार्थहरू बाहेक अन्त चाहिँ जहाँ लगानी गरे पनि स्रोत देखाउनु पर्दैन भन्ने चाहिँ अहिले उहाँले त्यो लेख्नु भएको रहेछ। त्यसमा टिप्पणी पनि भइरहेछ। त्यसैले चाहिँ के भन्दाखेरि यो एउटा स्रोत चाहिँ कालो धनलाई पनि मानिन्छ र यो 5वटा स्रोतमध्ये समृद्ध अभियानलाई चाहिँ अलिकति एसिस्ट गर्न सक्ने, सहयोग गर्न सक्ने एउटा मात्रै सानो कम्पोनेन्ट हो वित्तीय संस्था। यो वित्तीय संस्थाहरूले एकदम यो कार्यक्रमलाई चाहिँ चाहिने जति पुँजी चाहिँ छलफल गरेर दिन सक्ने अवस्था चाहिँ भयो। किन भन्दाखेरि ब्याङ्कहरूले त पैसा चाहिँ उनीहरूले त जमानतमा लिएको हुन्छ, मागेको मान्छेलाई चाहिँ भनेको बेलामा चाहिँ जसले राखेको उसलाई चाहिँ फिर्ता दिनुपर्छ। त्यस कारणले गर्दाखेरि उनीहरूले लगानी गर्दाखेरि बहुत सोच विचार गरेर मात्रै लगानी गर्छ र यस्तो अवस्था भएको हुनाले अब हामीसँग चाहिँ के रहेछ भन्दाखेरि चाहिँ स्रोतहरू चाहिँ हामीले लिन सक्ने अन्तर्देशीय, महादेशीय र विदेश ब्याङ्कहरूबाट हामीले गौरव गर्न सक्छौँ। हामीसँग भौतिक पूर्वाधार ब्याङ्क भन्ने एउटा ब्याङ्क छ, 27वटा वाणिज्य ब्याङ्क छ, 20वटा चाहिँ विकास ब्याङ्क छ, 22वटा फाइनेन्स कम्पनीहरू छ, लघु वित्तीय संस्था सहकारीहरू छन्, बिमा कम्पनीहरू छ, सार्वजनिक वित्त पनि हामी उठाउन। समृद्ध गोदावरी अभियानको लागि सबैभन्दा ठुलो फाइनेन्सर भनेको नगरपालिका आफै हो। जहिलेसम्म नगरपालिका आफै फाइनेन्सिङको लागि चाहिँ सक्षम हुने प्रयास गर्दैन नि तबसम्म अरूले दिएर अरूको सुरुमा चाहिन्छ। तर सधैँभरि चाहिँ सङ्घीय बजेट ल्याउने अनि 2000 पैसा करबाट उठाउने त्यही मात्रै सोच लिएर अलिकति हाम्रो सोचलाई पनि ब्रोडेन गर्नुपर्ने चाहिँ अवस्था छ जस्तो चाहिँ मलाई लाग्छ। हाम्रो माननीय नवराज श्रीवालजीले भन्नुभएको थियो हामीले सोच बदल्नु पर्यो। सोच हाम्रो चाहिँ जस्ताको तस्तै ट्रेडिसनल अथवा चाहिँ एकदम चाहिँ कन्भेन्सनल सोच मात्रै लिएर हिँड्ने हो भने हामीले केही पनि गर्नु सक्छौँ। समृद्ध गोदावरीको लागि फाइनेन्सिङ जुन पार्ट छ त्यसमा सबैभन्दा बढी रोल प्ले चाहिँ गर्ने चाहिँ संस्था नगरपालिका आफै हो। ब्याङ्कहरूले मात्रै चाहिँ दिएर चाहिँ यो हुने कुरा चाहिँ होइन।
त्यसैले चाहिँ म चाहिँ के ठान्छु भन्दाखेरि मैले चाहिँ ब्याङ्कमा छँदाखेरि के गरेको थिएँ भन्दाखेरि ब्याङ्कहरू त नाफामूलक हुन्छ नि होइन, सेवामूलक भन्दा नाफामूलक बढी हुन्छ उनीहरू। त्यस कारण हाम्रो मैले चाहिँ के गरेँ भन्दाखेरि हरेक शाखा चाहिँ त्यो चाहिँ प्रफिट सेन्टर हुनुपर्छ, त्यो चाहिँ कस्ट सेन्टर चाहिँ हुनु हुँदैन अथवा लस सेन्टर होइन। जुनसुकै शाखा पनि त्यसको चाहिँ के भन्दाखेरि प्रफिट सेन्टरमा चाहिँ त्यसलाई लाने प्रयास हरेक म्यानेजरको अथवा त्यहाँको स्टाफको हुनैपर्छ। नगरपालिकाले पनि त्यस्तै गर्नुपर्छ जस्तो चाहिँ मैले ठानेको छु। अब मैले नै चलाउने त होइन, बोल्न त सहिलो छ, अब गर्न त धेरै गाह्रो हुन्छ होला, त्यो आफ्नै ठाउँमा छ, तर पनि गर्नुपर्ने कुरा त त्यही हो। समृद्ध गोदावरीको अभियानलाई अगाडि बढाउनुभन्दा अगाडि केही कुरा चाहिँ मैले यस अगाडि भने। अब यसमा चाहिँ थप चाहिँ के गर्न चाहन्छु भन्दाखेरि चाहिँ भइहाल्दै नहो, हामी कहाँ छौँ अहिले। पहिलो कुरा त हामी कहाँ छौँ भन्ने कुरा थाहा हुनु पऱ्यो नि, त्यसपछि न हामीले के गर्ने भन्ने कुरा चाहिँ सोच्न सक्छौँ। र मलाई चाहिँ कस्तो लाग्छ भने यो गोदावरी नगरपालिका भनेको तीव्र रूपमा चाहिँ अर्बनाइजेसन सहरीकरणतर्फ गइराखेको छ। यहाँ यति धेरै बस्ती विकास भइराखेको छ, अहिले कृषि क्षेत्र चाहिँ यति धेरै ह्रास भएर गइराखेको छ, जम्मै फार्म ल्यान्ड चाहिँ नन फार्मरको हातमा गइसकेको छ, जग्गाहरू नन फार्मिङ ह्यान्ड्समा चाहिँ गइसकेको छ। सिँचाइ प्रणाली विघटन भएको छ। खाद्यान्न बाली हामीको कुरा गर्छौँ नि, त्यो त कस्तो हो भन्दाखेरि अहिले मेरो गाउँमा मेरै घर अगाडि एउटा कलभर्ट थियो, यताबाट गएको कुरो यहाँ बाटो छ, बाटो क्रस गरेर यता आउने अनि फेरि उता जाने। त्यो कलभर्ट चाहिँ तपाईँको बाटो जाने कुलोबाट कमसेकम 500 रोप्ने जग्गा सिँचाइ हुन्छ। अहिले सडक बनाउँदाखेरि त्यो भत्काउनै नपर्ने चाहिँ त्यो कलभर्ट जुन छ गुम्बज, त्यसलाई चाहिँ 10 दिन 15 दिन लगाएर ढक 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 गरेर चाहिँ त्यसलाई चाहिँ बिगारेपछि पाइप राख्यो, यत्रो 6x6 को चाहिँ कलभर्ट बिगारेर 3x2 को चाहिँ पाइप राख्न ल्यायो, अथवा 3 फिटको भनौँ राख्न ल्यायो। त्यो पनि के भन्दाखेरि त्यहाँ यस्तोसँग चाहिँ निर्माण गरे कि त्यो चाहिँ पाइप नै एकदम चाहिँ उतातिर गएपछि त्यो हाइट अनि पाइप चाहिँ तल यताबाट आउने, यहाँ आएपछि त्यो हाइट चाहिँ माथि पानी जानै सक्दैन। 2-4 महिना चाहिँ त्यहाँ गएपछि त्यो पाइप पनि हिरो माटोले चाहिँ भरिन्छ, त्यसपछि नो कुलो। तर कसैलाई वास्ता चाहिँ तपाईँको गाउँठाउँमा चाहिँ कहाँ कति कुलो चाहिँ पुरिएको छ भन्ने एकपटक अध्ययन गर्नुभएको छ भने थाहा भइहाल्ला। बाँडेगाउँ, थैब, हर्सिदी, साना गाउँसम्मको मान्छेहरूलाई पानी लाने गोदावरीदेखि चाहिँ कुलो आउँथ्यो है। चिटिनीमा त्यो कुलोलाई चाहिँ तपाईँको यसरी हाइटेन गरेर अनि चाहिँ कुलो बनाएर चाहिँ सिँचाइको काम चाहिँ हुन्थ्यो। अब त्यो हाइटेन भएको जग्गा जति जम्मै खोजेर प्लटिङ गर्यो, नो कुलो। अब हाम्रो कृषिलाई चाहिँ प्राथमिकता दिने हाम्रो सोच, हाम्रो काम गर्ने तरिका चाहिँ त्यस्तो रहेछ। त्यस कारण चाहिँ के भन्दाखेरि सुस्त र पर्याप्त भौतिक पूर्वाधारको विकास, असाध्य सुस्त भौतिक पूर्वाधारको नाममा हामीसँग खासै धेरै ठुलो कुराहरू पनि केही पनि छ जस्तो लाग्दैन। टेलिफोन तपाईँको सबैले पाइराखेकै हो, बिजुली सबैले पाइराखेकै हो, सडकको हाल हाम्रो त्यस्तो छँदैछ, नगरपालिकामा एउटा गतिलो हस्पिटल छैन, खानेपानीको अवस्था सबैले चाहिँ भोगिरहेकै हो। के छ, यति सुस्त छ कि त्यो यही सुस्तता त कस्तो लाग्छ भन्दाखेरि चाहिँ तपाईँको 2028 सालतिर यो गोदावरीको सडक बनायो हो, मेरो ब्याङ्कमा चाहिँ स्टाफहरूको अगाडि तिमीहरू अब गोदावरी त 10 मिनटमा पुग्न सक्छौ भनेर फुर्ती गर्थ्यो। त्यति बेला ट्राफिक पनि धेरै थिएन, सडक भर्खर बनाएको थियो, सरर आउँदाखेरि त 10-15 मिनटमा पुग्ने। अहिले साधुवाद पुग्नलाई 1 घन्टा लाग्छ। यस्तो अवस्था हाम्रो छ र यहाँबाट हामी समृद्धिको लागि प्रस्थान गर्दाखेरि हामी कसरी अगाडि बढ्नु पर्ला त? कसैको केमा बढी फोकस होला, कसैको केमा बढी फोकस होला, तर वित्तीय क्षेत्रलाई अगाडि ल्याउनको लागि यी कुराहरू आवश्यक छन् है। यो कुराहरू राम्रो भए मात्रै वित्तीय क्षेत्रहरू चाहिँ अगाडि आउँछ। नभएदेखि मैले अगाडि भने उनीहरू भनेको जनताको पैसा असुली गरिराखेको संस्था हो, नाफामुखी संस्था हो भने चाहिँ तपाईँले आउनुहोस् भन्ने बित्तिकै उनीहरू चाहिँ भइसु दिएको। त अब यो कुराहरूमा मैले चाहिँ केलाई फोकस गर्न चाहेँ भन्दाखेरि समृद्ध गोदावरी बनाउने हो भने
पहिलो कुरा यहाँको जुन चाहिँ बस्ती विकास छ त्यसलाई चाहिँ सिस्टमेटाइज गरौँ है, नभएदेखि गोदावरी एउटा विकृत बसोबासको क्षेत्र हुन्छ है। अहिलेसम्म तपाईँलाई चाहिँ मलाई चाहिँ थाहा छैन है, तपाईँहरूलाई थाहा छ भन्ने पनि कहीँ पनि ढल निकास छ हाम्रो गोदावरीमा? कोही पनि छैन है। एउटा सडक बन्न लागिरहेछ, त्यसको ताल त्यस्तो छ। त्यस कारण मैले चाहिँ अहिले नै केमा फोकस गर्न चाहेँ भन्दाखेरि गोदावरी नगरपालिकाले बाटोघाटोको निर्माण र बस्ती विकासमा सबैभन्दा बढी ध्यान, भौतिक पूर्वाधार भन्नाले अरू पनि छन्, तर अरू भन्दा पनि यसमा चाहिँ बढी ध्यान दिउँ है। नत्र त यहाँ चाहिँ के भन्दाखेरि घरहरू तनातन बनिसकेपछि त तपाईँको यहाँको चाहिँ अन्डरग्राउन्ड वाटर त छुनु पनि नहुने हुन्छ। सबैको आफ्नो आफ्नो एउटा पिच चाहिहाल्यो होइन। अनि के अवस्था होला हेर्नुहोस् त, अस्ति हाम्रो माननीय नवराजले पनि भन्नुभएको थियो नगरपालिकाको इन्जिनियरहरू के हेरेर बस्नु भएको छ, यही गतिमा हाम्रो चाहिँ नगर चाहिँ अगाडि बढ्नै हो भने यो त तपाईँको समृद्ध होइन, यो त जुन हामीलाई चाहिँ एउटा गर्व छ नि गोदावरीको विषयमा चाहिँ हामीलाई अलिकति गर्व छ नि। हाम्रो त एउटा चाहिँ प्राकृतिक रूपले सुन्दर हावापानीले राम्रो क्षेत्र भन्ने चाहिँ जुन हामीलाई एउटा घमण्ड जस्तै छ नि, त्यो त जान्छ र साथमा अर्को 5-10 वर्षमा त यो हेर्नै नहुने हुन्छ। त्यसैले म चाहिँ के चाहन्छु भन्दाखेरि भौतिक पूर्वाधार विकासमा एकदम प्रायोरिटी दियो र त्यसमा विशेष गरेर सडक, ढल निकास, सिस्टमेटाइज बस्ती विकास है। मैले सिस्टमेटाइज बस्ती विकास किन भनेको भन्दाखेरि चाहिँ जसलाई जे मन लाग्यो त्यसरी नै घर बनाउनु त होइन नि हो। अहिले देखिएको छ जसलाई जसरी मन लाग्यो त्यसरी बनाएको छ। बाटो मिचेर पनि बनाएको छ, ढल मिचेर पनि बनाएको छ। हेर्ने कोही छैन, बोल्ने कोही छैन, बोलेको चाहिँ 17 कमाइ होला भन्ने सबैलाई डर छ। त्यस्तो अवस्था चाहिँ नहोस्, यसमा चाहिँ हामीले विशेष ध्यान दिउँ। यसले हामीलाई के गर्छ भन्दाखेरि इकोनोमिक एक्टिभिटी बढाउनलाई चाहिँ मोस्ट इम्पोर्टेन्ट रोल चाहिँ खेल्छ है। त्यसपछि म चाहिँ के चाहन्छु भन्दाखेरि चाहिँ यो साना घरेलु तथा मझौला उद्योग, व्यापार व्यवसाय र पर्यटनको सम्वर्धनमा चाहिँ जोड दिनुपर्छ भन्ने मेरो चाहिँ विशेष फोकस चाहिँ मैले विशेष त्यसमा फोकस दिनुपर्छ भन्ने मेरो चाहिँ। अब औद्योगिकरणको कुरा गर्दाखेरि नि कुन चाहिँ उद्योगीले हाम्रो नगरपालिकामा आएर चाहिँ उद्योग खोल्नु भनेर जग्गा लिन आउनु होला। बाटोसाटो बन्ला त्यसैले चाहिँ अहिले नै लिइराखौँ भनेर आयो भने मात्रै हो, नभएदेखि चाहिँ लगनखेलदेखि गोदावरी पुग्नलाई चाहिँ 1.5 घन्टा लाग्ने ठाउँमा उद्योग खोल्न जाने, त्यो पनि रोपनीको चाहिँ 3 करोड तिरेर चाहिँ लगानी गर्न जाने। उहाँ चाहिँ चितवन जाउँ, कट्ठाको चाहिँ 4 लाखमा पाइन्छ, 100 कट्ठा किन्यो भने चाहिँ कतिमा आउँछ। हाम्रो लगानी त त्यहाँ गरौँ न। यहाँ गोदावरीमा चाहिँ 10 रोपनी जग्गा किनेको पैसाले त हाम्रो उद्योग नै स्थापना भइसक्छ, यहाँ किन हामी गर्ने? त्यसैले मलाई चाहिँ के चाहिँ लाग्छ भन्दाखेरि ठुलो उद्योगको सम्भावना चाहिँ म कम देख्छु है। मसँग पैसा भएदेखि ठुलो उद्योग म त यहाँ लाउँदिनँ। किन लाउँदैन भन्दाखेरि न यहाँ र मेटेरियल ल्याउन सजिलो छ, न यहाँबाट चाहिँ फिनिस्ड प्रडक्ट चाहिँ बाहिर ट्रान्सपोर्टेसन गर्न सजिलो छ, न यहाँ म्यान पावरको चाहिँ बाहुल्यता छ। यहाँ हुने चाहिँ के भन्दाखेरि साना मझौला उद्योगहरू चाहिँ यहाँ हुनसक्छ। कति उद्योगहरू यहाँ चलिराखेको पनि छैन भन्ने पनि होइन, तर ती चाहिँ ठुला होइन, साना अथवा मझौला उद्योगहरू चाहिँ को बाहुल्यता भयो भने हाम्रो नागरिकहरूले त्यहाँ काम पाउँछ, इकोनोमीलाई टेवा पुग्छ। साना र घरेलु उद्योगको चाइनाको कन्ट्रिब्युसन चाहिँ 45%, उसको नेसनल प्रोडक्सनमा चाइनाको नेसनल प्रोडक्सनमा चाहिँ एसएमइजको चाहिँ कन्ट्रिब्युसन चाहिँ 45%। इन्डियाको एसएमइजहरू माइक्रो एसएमइजहरू भन्छ उनीहरूले, साना तथा मझौला र माइक्रो इन्डस्ट्रिजहरू उनीहरूको 40%। त्यस कारण यो साना तथा घरेलु उद्योग छ नि, यसलाई चाहिँ सानो ठान्नु हुँदैन। यसले हाम्रो चाहिँ मास मान्छेहरूलाई रोजगारी दिइराखेको हुन्छ, यसले चाहिँ हाम्रो इकोनोमीलाई चाहिँ चलायमान बनाइराखेको हुन्छ र हामीलाई आवश्यक पनि छ। हाम्रो साना उद्योग भनेको हामीलाई आवश्यक भएको कुराहरू चाहिँ त्यसले गरिराखेको हुन्छ नि, इन द डोर स्टेप होइन। अब हामीले चाहिँ तपाईँको कतिपय कुराहरू चाहिँ बाहिरबाट आउँछ, यहाँ नभए पनि बाहिरबाट उत्पादन भएर आउँदाखेरि पनि यहाँ आउने कुराहरू चाहिँ एक थरी भयो। तर अब धान मिल त हामीलाई यहीँ चाहियो नि,
थुप्रै छन् यसो दुग्ध व्यवसाय, कुखुरा पालन, भङ्गुर पालन भयो, पर्यटनको सम्बोधन भयो। मैले हालसालै चाहिँ सुनेको थिएँ पर्यटनको बारेमा चाहिँ एउटा मैले चाहिँ फेसबुकमा चाहिँ स्ट्याटस पढेको थिएँ। गोदावरी नगरपालिकाको 50 किलोमिटर वर्ग क्षेत्रभित्र पर्यटकीय संरचना, भौतिक संरचनाहरू निर्माण गर्नलाई नेपाल सरकारले चाहिँ स्वीकृति दिएको छ भनेर एउटा मलाई एउटा पर्यावरणीय मञ्च भन्ने छ, उसले चाहिँ स्ट्याटस चाहिँ पोस्ट गरेको थियो। मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि ओहो, यो त पुरा सरकारले चाहिँ पो उल्टिन लागेको रहेछ गोदावरीको चाहिँ पर्यटन विकासको लागि। अनि हिजो अस्ति मात्रै एउटा निर्णय फेरि सुन्नमा आएको थियो, गोदावरी क्षेत्रलाई चाहिँ के अरे त्यो सम्वर्धन क्षेत्र सम्पदाको रूपमा त्यसलाई चाहिँ एनाउन्स गर्ने भन्ने निर्णय पनि एउटा पढ्न चाहिँ पाएको थिएँ। पर्यटनको लागि त्यो धेरै ठुलो कुराहरू भइरहेको रहेछ गोदावरीमा। अब एकपटक सुन्नमा आएको थियो के भन्दाखेरि घिउ टावरहरू बनाउने है। मनमा नै चाहिँ के लाग्यो भन्दाखेरि किन हाम्रो फुलचोकी डाँडा आफै घिउ टावर होइन र। अब यस्तो यस्तो कुरा नगरेर वास्तवमै पर्यटनको सम्वर्धनको लागि हामीले काम गर्ने भएदेखि सरकारले जुन निर्णय गरेको छ भनिएको छ त्यो एउटा मैले पोस्ट पढेँ 50 वर्ग किलोमिटर अन्त 50 वर्ग किलोमिटर छ कि छैन मलाई थाहा छैन, तर उसले पोस्ट गरेकोमा चाहिँ 50 वर्ग किलोमिटर भन्ने छ। त्यसमा लेखिएको पोस्टमा के छ भन्दाखेरि तपाईँको चाहिँ यो पर्यटनसँग चाहिँ सम्बद्ध सबै चाहिँ मन्त्रालयहरूबाट स्वीकृति लिइसकेको चाहिँ उसले चाहिँ लेखाएको छ त्यहाँ एकदम लाइनै यो मन्त्रालयबाट यति मितिमा स्वीकृत भएको, यो मन्त्रालयमा त यति मितिमा स्वीकृत भएको भन्ने। तर त्यो हो कि होइन मलाई चाहिँ थाहा छैन है। तर पनि के भन्दाखेरि पर्यटनलाई चाहिँ हामीले एउटा फोकल पोइन्टको रूपमा चाहिँ लिनुपर्छ र यो क्षेत्रको चाहिँ विकास चाहिँ हामी कहाँ सम्भव छ। खास गरेर डोमेस्टिक टुरिज्म, इन्टरनेसनल टुरिज्म पनि बिस्तारै आउला। अब हालै चाहिँ सभागृह बनिरहेछ, त्यहाँ चाहिँ तपाईँको 3000सम्म मान्छे बस्न सक्ने। यो सबै कुरा हुँदै पनि एक थरी मान्छे गरिबी रह्यो भने के हुन्छ? गरिब नै हुँदै जाने, धनी नै हुँदै जाने भयो भने के हुन्छ? त्यसलाई त हामी समृद्धि मान्न सक्दैनौँ। जुन बेलासम्म गरिबको चाहिँ ढोकामा विकासको फल पुग्दैन त्यति बेलासम्म त्यसलाई हामीले समृद्ध भएको मान्न सक्दैनौँ। बिपी कोइरालाले भन्नुभएको थियो। अब त्यसपछि चाहिँ के भन्दाखेरि गरिबी निवारणको कुरा मैले धेरै लामो नगरौँ र कृषिमा चाहिँ मैले नगदे बाली र पशुपालन दुईटालाई चाहिँ बढी जोड दिनुपर्ने भन्ने चाहिँ मैले ठानेको छु। पशुपालनको यथेष्ट सम्भावना छ हाम्रो क्षेत्रमा, अघि उपमेयरजीले पनि भन्नुभयो, र नगदे बालीको पनि प्रशस्त चाहिँ सम्भावना छ, तर खाद्यान्न बालीको सम्भावना म चाहिँ देख्दिनँ। हाई भ्यालु क्रप्स, फ्रुट्स र हर्टिकल्चरमा चाहिँ हाई भ्यालु फलफुलको चाहिँ हाई भ्यालु, जस्तै हामी कहाँ त डाँडा काँडा चाहिँ थुप्रै छ, त्यहाँ चाहिँ के भन्दाखेरि एभोकाडो मात्रै लगाउन सक्यो भने पनि त्यो त बम्पर हुन्छ जस्तो लाग्छ। हामीसँग भएको पैसा चाहिँ कसरी युटिलाइज भएको रहेछ त अहिले ब्याङ्कहरूसँग भन्ने कुरा पनि हामीले चाहिँ हेर्न सक्यौँ भने अझ राम्रो हुन्छ। मैले चाहिँ के देखेँ भन्दाखेरि चाहिँ तपाईँको मैले कृषि विकास ब्याङ्कबाट मात्रै डाटा लिन सक्छु, त्यसैले चाहिँ त्यसलाई मात्रै मैले लिएर हेर्दाखेरि जम्मा लगनखेलमा एउटा शाखा छ, त्यसले जम्मा पैसा डिपोजिट लिएको चाहिँ 457 करोड रहेछ, उसले लगानी गरेको 53 करोड, अथवा उसले ललितपुरबाट 457 करोड लियो, 53 करोड लगानी गर्यो। साधोपातले 81 करोड लियो, 70 करोड लगानी गर्यो। मङ्गलबजारले 259 करोड लियो, 87 करोड लगानी गर्यो। चापागाउँले 45 करोड लियो, 80 करोड लगानी गर्यो। धेरै जसो पहाडी क्षेत्रमा उसले लगानी गर्यो भनेपछि हाम्रो चाहिँ यत्रो पैसा चाहिँ कहाँ गएको रहेछ त? हाम्रो नगरपालिकामा कन्ज्युम भएको छैन रहेछ। ललितपुर जिल्लामै हाम्रो चाहिँ पैसा चाहिँ कन्ज्युम भएको रहेछ। कहाँ गयो त्यो पैसा भन्दाखेरि जहाँ सम्भाव्यता छ त्यहाँ गयो। हामीले त यो सम्भाव्यताको विकास गर्नै सकेनछौँ। अनि कसरी हाम्रो पैसा चाहिँ हामी कहाँ रहन्छ? हामीले त के चाहिँ गर्न सक्नु पर्थ्यो भन्दाखेरि यहाँको पैसा यहीँ रहोस् न, त्यसबाट अझ वृद्धि होस्, त्यो पनि यहीँ रहोस्। तर चाहिँ त्यस्तो अवस्था चाहिँ छैन। अब यो ब्याङ्कहरूसँग चाहिँ लिङ्केज चाहिँ किन चाहिँ त्यति सबल छैन
ब्याङ्कहरूसँगको भएको पैसा चाहिँ हामीले चाहिँ किन चाहिँ लिन सकिरहेको छैनौँ भन्ने विषयमा चाहिँ मैले अलिकति टिप्पणी गरेको छु। अब मान्छेको तालिमै छैन, कमजोर शिक्षा प्रणाली छ, उत्प्रेरणाको कमी छ, जागिरको चाहना धेरै छ, परम्परागत सामाजिक धारणा के छ भन्दाखेरि जागिर खाएपछि ठुलो मान्छे भइने भन्ने छ, उद्योग व्यापार गऱ्यो भने सानो मान्छे भइने भन्ने छ। घिउ पुँजी नै छैन कति मान्छेसँग, ग्रेजुएसन गरेको छ, घिउ पुँजी नै छैन, कामभन्दा कुरा धेरै गर्ने बानी छ, औपचारिक कर्जमा अरू चाहिँ यति तपाईँको चाहिँ झन्झट छ कि यो उद्योग स्थापना गर्ने भन्ने कुरा पनि। त्यसैले चाहिँ आफ्नो व्यापारलाई औपचारिकरण चाहिँ गर्नै चाहँदैन सकेसम्म। धितोमा कमी छ, ब्याङ्करले धितो चाहिँ तपाईँले 1 करोडमा चाहिँ किनेको जग्गा धितोमा गर्नु पऱ्यो भने 10 लाख गर्ने छैन। तपाईँलाई चाहिएको छ 30 लाख, उसको मूल्याङ्कन 10 लाख, किनेको 1 करोड। अब डकुमेन्टेसन गर्नै सक्दैन। यो सबै कुराले गर्दाखेरि जुन चाहिँ पुँजी आफूलाई लिनुपर्ने हो त्यो पनि लिन नसक्ने अवस्थामा छन्। र यसलाई लिङ्केज गर्नको लागि कसैले कुनै न कुनै चाहिँ पार्टीले यो लिङ्केज वित्तीय संस्थाहरू र हाम्रो उद्यमी व्यवसायहरूको बिचमा लिङ्केज स्थापना गर्न सक्यो भने त्यो पनि एउटा राम्रै पक्ष हुन्छ। हाम्रो वित्तीय संस्थाहरूले उत्प्रेरणको काम गर्दैन। उनीहरूले तपाईँले ल्याएको डकुमेन्ट हेर्छ, त्यो चार्टर एकाउन्टेन्टले बनाइदिइहाल्नुहुन्छ, प्रफिट रेसियो कति छ, तपाईँको उत्पादन के छ, क्यापिटल कति आदि इत्यादि उसले हेर्छ। त्यो ठिक छ भने तपाईँले चाहिँ के भनेदेखि ललाइजा भनेर दिइदिन्छ। उत्प्रेरण गर्ने काम चाहिँ ब्याङ्कहरूले गर्दैन। त्यसले गर्दाखेरि पनि मान्छेहरूले यो ब्याङ्कहरूको चाहिँ जुन स्रोत छ त्यो उपभोग गर्न सक्दैन। सामुदायिक वित्तीय संस्थाहरूको कमी, वित्तीय संस्थाहरूको परियोजना कर्जा नै, सानसानो कर्जालाई परियोजना दिँदैन, हाइड्रोलाई भए पनि दिन्छ। हाइड्रोमा चाहिँ 10 अरब चाहियो भनेपछि प्रोजेक्टमा, तपाईँलाई 10 लाख चाहियो भने धितो खोज्यो। वित्तीय संस्थाहरूमा नाफी हुँदा श्रम क्षेत्रमा बढी केन्द्रित चर्को ब्याज। अस्ति मात्रै बाबुराम भट्टराईजीले भन्नुभएको थियो नि, यत्रो इकोनोमिक डाउनफल छ, ब्याङ्कहरूको नाफा चाहिँ कसरी बढ्यो? मलाई त कस्तो लाग्यो भन्दाखेरि म त फेरि चाहिँ त्यो क्षेत्रको चाहिँ अलिकति नलेज पनि राख्ने मान्छे भएको हुनाले मलाई के एकजनाले त बोल्यो, सुन्ने त छैन। हेर्नुहोस्, सुन्दैन। किन भन्दाखेरि नेपालको होल इकोनोमी नै 150 परिवारको हातमा छ, मुठीमा छ। म चाहिँ के भएको चाहन्छु भन्दाखेरि चाहिँ बाँडेगाउँ थैबामा चाहिँ 8वटा ब्याङ्कको शाखा रहेछ। गोदावरीमा छैन, गोदामचौरमा छैन। लेलेबाट उता गइसकेपछि एउटा छ के अरे सनराइज ब्याङ्कको गोटीखेलमा। कमसेकम चाहिँ वित्तीय संस्थाहरूको चाहिँ क्षेत्रगत रूपमा चाहिँ सन्तुलन राखे पनि त हुन्थ्यो नि जस्तो मलाई चाहिँ त्यस्तो लाग्यो है। त्यो कुरामा त अब रोल प्ले गर्ने केले म जस्तो साधारण नागरिकले भन्ने कुरा त भएन। नगरपालिकाले चाहिँ के होइन, तपाईँहरूले चाहिँ यहीँ खोल्नुपर्ने, जो आयो भने बाँडेगाउँ थैबामै बस्नुपर्ने, चापगाउँमै बस्नुपर्ने, तपाईँले गएर लिलेमा बस्दिए पनि त हुन्छ। अलिकति क्षेत्रगत रूपमा सञ्चालन भए हुन्थ्यो। किन भन्दाखेरि मान्छेलाई त्यहाँ पुग्नलाई चाहिँ सजिलो हुन्छ। र त्यहाँ ब्याङ्क राखेपछि ब्याङ्कको चाहिँ म्यानेजरको कर्मचारीको एउटा ड्युटी के हुन्छ भन्दाखेरि उसले लगानी गर्नुपर्छ, उसलाई त दिएको हुन्छ नि। अझ यहाँ यो चाहिँ के छ, गोदावरी समृद्धिको अभियानसँग चाहिँ उनीहरूलाई टाइअप गरेर ल्याउँदाखेरि त हामी त के गर्छौँ भन्दाखेरि समीक्षा गर्छौँ है। हामीले ब्याङ्कको ऋण चाहिँ यति प्रवाह गर्ने भनेर टार्गेट राखेको छ, हाउ मच यति हेर्नु पऱ्यो नि परेन। हाम्रो चाहिँ क्षेत्रको चाहिँ पैसा उठाउने अनि चाहिँ यहाँ चाहिँ लगानी गर्ने चाहिँ वास्तै नगर्ने। हाम्रो उद्योग वाणिज्य सङ्घले उसलाई फिडब्याक दिन्छ, तिमी यहाँ जाऊ न, हाम्रो गोदावरी समृद्धि अभियानले चाहिँ यहाँ जाने भनेको छ, तिमी त्यो क्षेत्रमा जाऊ। खाले गाडीमा लगानी गरेछ, घर जग्गामा लगानी गरेछ, त्यस्तो गर्ने हो तिमीले, जाऊ न, घरेलु उद्योगमा जाऊ। ग्राहक चाहियो, ग्राहक म पठाइदिन्छु। सामुदायिक स्थानीय वित्तीय संस्थाहरूको स्थापना भनेर मैले के गर्न खोजेको भन्दाखेरि मैले ठ्याक्कै चाहिँ त्यो कन्ट्री चाहिँ बिर्सेँ। कुनै मुलुकमा जाँदाखेरि मैले देखेको डेरीको एउटा चाहिँ कोअपरेटिभ रहेछ। डेरीवाला मात्रै, हामीले अहिले डेरीको कुरा गऱ्यो नि, पशुपालन व्यवसायको कुरा गऱ्यो नि, स्विजरल्यान्ड त समृद्ध मुलुक हो नि, तर त्यहाँको गाउँमा गाई नपाल्ने किसानै छैन। त्यो कारणले गर्दाखेरि त संसारभरि स्विजरल्यान्डको चक्लेट खान्छ नि। हामीमा पनि त्यस्तै हुने ठाउँ हो यो पनि। गोदावरी क्षेत्र भनेको पनि त्यति चाहिँ हुनसक्ने ठाउँ हो। तर अब हामी कहाँ चाहिँ के भन्छ, 4वटा भैँसी पाल्यो, त्यही पुरानो तरिकाले पाल्यो, पुरानै सबै कुरो पुरानै। मैले यो चाहिँ सामुदायिक स्थानीय विकास वित्तीय संस्थाहरूको कुरा के भन्न खोजेको भन्दाखेरि त्यो सहकारी संस्था मैले हेरेकोमा
त्यहाँ चाहिँ त्यो सहकारी संस्थाले सहकारी संस्थाको त्योसँग चाहिँ आबद्ध मान्छेहरूलाई चाहिने सबै कुरो त्यसले पुऱ्याइदिएको छ। मल चाहिँ ल्याइदिएको छ, औषधि उपचार चाहिँ ल्याइदिएको छ, आफ्नै हस्पिटल खडा गरेको छ। तपाईँको भएको पैसा चाहिँ अन्त नलैजाऊ र यार, अरू ब्याङ्कलाई किन जाने? त्यो त अरूको हो भने हाम्रो पैसा लिएर उसले अरूलाई दिएर नाफा खाएर ऊ चाहिँ धनी हुने, अनि हामी चाहिँ गरिबको गरिबै, अनि हाम्रो पैसा उनीहरूलाई किन दिनुपर्ने? हाम्रो पैसा हामीसँगै राखौँ, हाम्रै सदस्यहरूलाई चाहिन्छ भने पनि दिउँ, बढी छ भने बाहिर पनि दिउँला, तर नाफा आएको त हाम्रै भयो नि त। त्यसैले चाहिँ के भन्दाखेरि हाम्रै सामुदायिक त्यस्तो सामुदायिक वित्तीय संस्था चाहिँ नेवारहरूको थियो। हेर्नुहोस्, गुठीमा भएको अलिअलि पैसा त्यहाँ चाहिँ लगानी पनि गरिन्थ्यो, अलिअलि बचत पनि गरिन्थ्यो। होल इकोनोमीको धरोहर थियो उनीहरूसँग। पुलो निर्माण गर्ने, बाटो बनाउने सबै त्यो गुठीले गर्थ्यो। त्यो एउटा सामुदायिक वित्तीय संस्थाको रूपमा त्यसलाई विकास गर्न सकिन्थ्यो। त्यो चाहिँ अब बिस्तारै बिस्तारै लोपोन्मुख भइरहेछ। यो पहाडतिर छ सामुदायिक दुग्ध व्यवसायी सहकारी सङ्घ भन्ने मैले पढाएको थिएँ। तिनीहरूलाई हामीले चाहिँ मोटिभेट गरौँ, उनीहरूलाई एउटा वित्तीय संस्थाको रूपमा डेभलप हुने चाहिँ चान्स दिउँ। उनीहरूले दिन्छ नि घरलाई। किन सधैँभरि यो सिटिजन ब्याङ्क, सनराइज ब्याङ्क, मेगा ब्याङ्क, यो ब्याङ्क? जनताको आफ्नै सामुदायिक वित्तीय संस्था भयो भने सबैभन्दा राम्रो जस्तो मलाई लाग्छ है। थुप्रै अपर्च्युनिटीहरू छ हाम्रो नगरपालिकाको अगाडि। राजधानीको एउटा अभिन्न अङ्ग हो, भौगोलिक रूपमा सुन्दर छ। मैले त्यत्रो ब्याङ्कक घुमेको छु यार, पहाडतिर म गएको छैन है। त्यो ब्याङ्ककको पुरा त्यो सहर वरिपरि मैले चाहिँ प्राकृतिक सौन्दर्य भनेको त केही पनि देखेँ। समुद्र एउटा बाहेक केही पनि छैन। सबै मान्छेले बनाएको। बाँदर नचाउने खेल पनि मान्छेले बनाएको, सर्प बेरेर देखाउने पनि मान्छेले बनाएको, त्यो गोहीसँग खेल्ने पनि मान्छेले बनाएको। तपाईँ प्राकृतिक सौन्दर्य त केही पनि छैन। हामी कहाँ भरिपूर्ण छ, मनमोहक हावापानी छ, एकदम चाहिँ के भन्दाखेरि पपुलेसन छ, मार्केट छ, अझ व्यापार व्यवसाय उद्योगको चाहिँ वृद्धि पनि हुने गरेको छ। स्रोत प्रशासनको यथेष्ट जगेर्ना हुन सक्ने ठाउँ छ, प्रचुर सम्भावना छ। त्यस कारण चाहिँ के भन्दाखेरि यो अभियान चाहिँ जुन छ हाम्रो, त्यसलाई चाहिँ सफल बनाउनलाई चाहिने सबै तपाईँको बेसिक निड्सहरू चाहिँ यहाँ भयो जस्तो मलाई चाहिँ लाग्छ है। एक दिनको प्रक्रिया नठानौँ, यो धेरै लामो, यो चाहिँ जुन चाहिँ अभियान छ, समृद्धिको अभियान छ, इट मे टेक 50 years। हामीले त्यो त्यतिसम्म परको चाहिँ सोच विचार चाहिँ राखेर काम गर्नुपर्छ। यो हाम्रो चाहिँ समृद्ध गोदावरीको चाहिँ हामीले जे कुराहरू भन्यौँ त्यो चाहिँ सबै चाहिँ अपरिवर्तनीय पनि होइन। बिचबिचमा हामीले चाहिँ अनगोइङ इभ्यालुएसन गर्दाखेरि होइन 5 वर्षपछि त हाम्रो सबै बाटो बनिसक्यो भाइ, अब त यो बाटोमा प्राथमिकीकरण भएन नि, अब त नेक्स्टमा हामी जाउन पनि हामी भन्न सक्छौँ। तर यसको लागि सबै सरोकारवालाहरूको समर्थन चाहिन्छ, प्रतिबद्धता चाहिन्छ, सहभागिता चाहिन्छ, मेहनत चाहिन्छ। त्यो आवश्यक छ। धेरै जसो डेभलपिङ कन्ट्रीमा के हुन्छ भन्दाखेरि यो डेभलपमेन्टको कुराहरू चाहिँ सभा सम्मेलनमै कन्फाइन हुने, एउटा डकुमेन्ट तयार हुन्छ, त्यहाँसम्म ठिकै छ, त्यसपछि नो मुभमेन्ट, खालि सभा सम्मेलन गर्ने त्यस्तो हुन्छ। त्यसको चाहिँ हुन नदिउँ। हामीले सबै हाम्रो चाहिँ सहभागिता जसको यसमा हुन आवश्यक छ उनीहरूको कमिटमेन्ट लिउँ, उनीहरूलाई सामेल गरौँ, उनीहरूलाई चाहिँ ओनरसिपको फिलिङ हुन दिउँ। यो गोदावरी समृद्ध अभियान चाहिँ मेरो पनि हो। केही कठिनाइहरू छन्, त्यस्तो कठिनाइ नभएको त के हुन्छ संसारमा हो। तर पनि चाहिँ के भन्दाखेरि यसलाई चाहिँ सफल पार्न सकिने चाहिँ प्रचुर सम्भावना चाहिँ म चाहिँ देख्छु है यो गोदावरी नगरपालिकालाई। र जति पनि हाम्रो चाहिँ जनप्रतिनिधिहरूले बोल्नुभयो त्यसबाट पनि के अनुमान गर्न सकिन्छ भन्दाखेरि उहाँहरूको मनमा पनि छ है, यस्तो यस्तो गर्न पाएदेखि चाहिँ गोदावरी नगरपालिका चाहिँ समृद्ध हुन्छ भन्ने कुरो चाहिँ उहाँहरूको मनमा पनि छ। लिडरसिप पनि त्यस्तो हुनु पर्यो, जुन अगुवा हुनेहरू हो उहाँहरू चाहिँ के भन्दाखेरि उहाँहरूको सोच विचार चाहिँ एकदम परिपक्व हुनु पर्यो, एकदम डेडिकेटेड, कमिटेड, एकदम तपाईँ के भन्छ त्यो प्रफाउन्डेड दृढ विश्वास उनीहरूमा हुनु पर्यो। र कमसेकम उनीहरूसँग त्यति भयो भने, उनीहरू दक्ष भयो भने एम राम्रो बन्ला, नियम राम्रो बन्ला, प्रणाली राम्रो बन्ला, सिस्टम राम्रो बन्ला, प्रोजेक्टहरू राम्रो बन्ला, अनि नै समृद्ध गोदावरी चाहिँ हामीले पाउँछौँ। अनि नै तपाईँको वित्तीय संस्थाहरू चाहिँ के भन्दाखेरि ओहो यहाँ त भयङ्कर काम भइरहेको छ नि, हामी जाउँ न त्यहाँ,
त्यहाँ लगानी गरौँ न हामी यति भनेर मैले अलिकति बढी टाइम लिएँ सरी। आर्थिक रूपमा यसरी समृद्ध बन्न सकिन्छ भनेर आफ्ना कार्यपत्र प्रस्तुत गरिदिनु भयो। कृषि विकास ब्याङ्कका पूर्व महाप्रबन्धक रामचन्द्र महर्जनज्यूलाई धेरै धेरै धन्यवाद र उहाँलाई मानेको चिनो मार्फत सम्मान गर्दै हुनुहुन्छ यस आयोजक संस्था गोदावरी उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष जगन्नाथ कार्यक्रमलाई समापन गरिदिनु अनुरोध गर्न चाहन्छु। आयोजक संस्था उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोदावरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष जगन्नाथ महर्जनज्यू। धन्यवाद कार्यक्रम सञ्चालक बीएम आचार्यज्यूलाई। गोदावरी नगरपालिकालाई समृद्ध बनाउन एउटा महत्त्वपूर्ण भूमिका खेल्ने जुन आर्थिक क्षेत्र छ, आदरणीय कृषि विकास ब्याङ्कका पूर्व महाप्रबन्धक श्री रामचन्द्र महर्जनज्यू उहाँको विचार सुन्ने यो अवसर प्राप्त भयो। आर्थिक क्षेत्रलाई कसरी चलायमान बनाउने, आर्थिक क्षेत्रले साँच्चै नै समृद्धिमा कस्तो रोल प्ले गर्छ भन्ने कुरा महत्त्वपूर्ण विषय हो। उहाँको जुन अनुभव, उहाँले जुन आर्थिक क्षेत्रलाई चलायमान बन्न र आर्थिक क्षेत्रलाई चलायमान बनाउन 34 वर्ष कृषि विकास ब्याङ्क जुन ब्याङ्क नेपालको धरोहरको रूपमा रहेको ब्याङ्क हो, त्यो ब्याङ्कलाई उहाँले आफ्नो जुन योगदान पुर्याउनु भएको छ, त्यसै योगदान गोदावरी नगर क्षेत्रलाई, यो गोदावरी क्षेत्रलाई पनि समृद्ध बनाउन र यो क्षेत्रलाई समृद्ध बनाउने महत्त्वपूर्ण पाटो आर्थिक क्षेत्रलाई चलायमान बनाउन या समृद्धिको महत्त्वपूर्ण विषयमा उहाँको अनुभव साँच्चै नै महत्त्वपूर्ण रहनेछ। उहाँको यो महत्त्वपूर्ण विचार, उहाँको यो महत्त्वपूर्ण र दूरदर्शी परिकल्पना जसले गोदावरी नगरपालिकालाई समृद्ध बनाउन र यसको समृद्धिको परिकल्पना र नक्साङ्कन गर्नको लागि महत्त्वपूर्ण हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। आजको यो उहाँको महत्त्वपूर्ण विचार, उहाँको महत्त्वपूर्ण यो उपस्थिति र प्रस्तुतिको लागि गोदावरी उद्योग वाणिज्य सङ्घ हार्दिक आभार व्यक्त गर्दछ र उहाँको यो परिकल्पना साकार हुनेमा हामी विश्वस्त पनि छौँ। उहाँ जस्तै अरू पनि धेरै विषय विज्ञहरूको यस्तै परिकल्पना र अनुभव र दूरदर्शी विचारको आवश्यकता छ। हामी आगामी दिनमा उहाँले जसरी गोदावरी इकोनोमिक फोरममा सल्लाहकारको रूपमा हामीलाई सरसल्लाह मार्गदर्शन दिँदै आउनुभएको छ, गोदावरी उद्योग वाणिज्य सङ्घलाई मात्रै नभएर हामीले गोदावरी इकोनोमिक फोरम मार्फत गोदावरी नगरपालिकालाई पनि आफ्नो विकास निर्माण र योजना तर्जुमा उहाँहरूको मार्गदर्शन, उहाँहरूको अनुभव, उहाँहरूको विचार प्रस्तुत गर्दै आएका छौँ। आगामी दिनमा पनि यसले निरन्तरता पाओस् र त्यो नै निरन्तरता उहाँहरूको अनुभवबाट नै समृद्ध गोदावरी निर्माण हुने हामीले आशा पनि लिएका छौँ। आदरणीय श्री रामचन्द्र महर्जनज्यूलाई हार्दिक आभार व्यक्त गर्दै म सम्पूर्ण सहभागी व्यक्तित्वहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।